ਜੋ ਸੰਤਾਰ ਕਰ ਸਕੇ ਸੰਤਾ ਮੁਖੀ ਦੇਤਾ ਚਾਹੀਓ ਜਨ ਮੁਖੀ ਦੇਤਾ ਚਾਹੀਓ ਜਬ ਸਭ ਵਸਾਰ ਹੁੰਦੇ ਹੁੰਦੇ ਨਾ ਵਿਕਾਸ ਅਸੰਭਵ ਲੇਖੇ ਰਾ ਵਿਦੇਸ਼ ਮਾ ਕਿਨ ਯੁਵਾਹਰ ਪੜਨ ਗਏਗਾ ਸਨ ਕਿਨ ਹਮਰੋ ਦੇਸ਼ ਕੋ ਸਿੱਖੇ ਨਹੀਂ ਦੇਖੀ ਛੇ ਨਾ ਮਾਗੇ ਭਨੇ ਕੁਛ ਤਮੇ ਸਫਲ ਬਣਾ ਹਮ ਕੀ ਤਰ੍ਹਾਂ ਪ੍ਰਤੇਕ ਦਿਨ 32 ਯੁਵਾਹਰ ਵਿਦੇਸ਼ ਗਿਆ ਸਨ ਤੋ ਰਾਮਰੋ ਹੋ ਤੋ ਪਰਾਟ ਮਨ ਜੋ ਹਉ ਕੁਨ ਚੈ ਖੇਤਰ ਸਫਲ ਭਯੋ ਭਨੀ ਬਾਰੇ ਬਹੁਤ ਸ਼ੁਰੂਆਤ ਛ ਕੁਨ ਚੈ ਖੇਤਰ प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकालमा कुन चाहिँ मन्त्री पास भए को चाहिँ फेल भए अब तीन दिन पछि थाहा हुन्छ तर मलाई विश्वास छ प्रधानमन्त्री पास हुँदा छ र हामी सबैले पत्रकारिताको क्षेत्रमा लाग्दाखेरि यो क्षेत्र धेरै गाह्रो छ अप्ठ्यारो छ चुनौतीपूर्ण छ धेरै सङ्कट आउँछ भन्दा भन्दै पनि नेपाली पत्रकारितामा जमेर काम गर्नुभएका गीता भट्टाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैले जोरदार मलाई ताली बजाएर अभिनन्दन गर्न पनि आग्रह गर्न चाहन्छु राजुजी र गीताजीको जोडी एकदम मिलेको छ उहाँहरू एकदम मिलेती हुनुहुन्छ नेपाली पत्रकारितामा उहाँहरूले जुन किसिमको न्युज लाइन्स मिडिया प्रणाली खोलेर एउटा नयाँ सन्देश र सूचना दिनको लागि उहाँलाई सफलता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु किनभने आज आफ्नो वार्षिक उत्सव हो आठ वर्षको दौरानमा यसले धेरै सङ्कटहरू सामना गर्दै आएको छ आजका प्रमुख अतिथि नेपाल सरकारका प्रभावशाली मन्त्री म सफल राष्ट्रमन्त्री भन्नु जस्तो लागिरहेछ आज किनभने अब हरेक मन्त्रीहरूको कार्यशैली लिएर अहिले बस भइरहेछ एक वर्ष पुग्यो सरकार अब पुस दस गते प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ अब मन्त्रीहरूको बारेमा मैले चाहिँ पोस्टमार्टम गर्दैछु भनेर त्यसैले म आजको दिनमा पराष्ट्र क्षेत्रको कुरा गर्ने हो भने नेपालको विदेश नीतिको कुरा गर्ने हो भने एनपी साहु पराष्ट्र मन्त्री भइसकेपछि केही राम्रो कामहरू भएको छ नभएको होइन त्यसैले तपाईँले ताली बजाएर होला अभिनन्दन गर्ने अब कुन चाहिँ क्षेत्र सफल भयो भन्ने बारे बहस सुरु भएको छ कुन चाहिँ क्षेत्र प्रधानमन्त्री प्रचण्डको एक वर्ष कार्यकालमा कुन चाहिँ मन्त्री पास भए को चाहिँ फेल भए अब तिन दिन पछि थाहा हुन्छ तर मलाई विश्वास छ प्रधानमन्त्री पास हुँदा छ त्यसैले हाम्रो देशको यहाँ गर्दै मान्ने अत्यन्त सम्मानित व्यक्तिहरू हुनुहुन्छ म पूर्व स्वास्थ्य मन्त्री भवानी ठाकुरजीलाई पनि तपाईँ ताली बजाएर अभिनन्दन गर्दिनु सबै अतिथि देव भव भने जस्तो गरी यहाँ उपस्थित मैले त सज्जन पत्रकार साथीहरू म लामो भाषण गर्न चाहन्न अहिले देशमा ठुलो समस्या छ पराष्ट्र मान्छेको देशमा जनता ठुलो सङ्कटमा छ जनता आक्रोशित छन् जनताले तपाईँलाई प्रश्न गरिरहेका छन् के प्रश्न गरिरहेका छन् जनता भन्छन् पराष्ट्र मान्छे विकास भएन जनता भन्छन् भ्रष्टाचार भयो जनता भन्छन् खोइ सुशासन जनता भन्छन् तपाईँ यो देशको पराष्ट्र मन्त्री मैले भनेको छु तपाईँ सफल पराष्ट्र मन्त्री तर प्रत्येक दिन 32 युवाहरू विदेश गएका छन् त्यो राम्रो हो त पराष्ट्र मान्छे किन यस्तो भइरहेछ तपाईँ यस्तो युवा युवा किन आज विदेशमा गइरहेका छन् प्रत्येक दिन एयरपोर्टमा जानुहोस् त पराष्ट्र मान्छे मुटु के भन्यो त्यसको शब्दै छैन उनीहरूलाई देख्दाखेरि उनीहरूले जुन किसिमको देश छोडेर बाहिरको पीडा त्यसैले भन्छु मेरो आग्रह छ हाम्रा देशका युवाहरू हामीले स्वदेशमै राखौँ तर हाम्रा देशका विद्यार्थीहरू पनि विदेशमा पढ्न गए क्या रोजगारीको लागि मात्रै होइन पराष्ट्र मन्त्री विदेशमा किन युवाहरू पढ्न गइरहेका छन् किन हाम्रो देशको शिक्षा नीति ठिक छैन हामीले भन्न सक्दैनौँ आह्वान गर्न सक्दैनौँ सयौँ विद्यार्थीहरू हजारौँ विद्यार्थीहरूलाई हामीले यही देशमा पढाउन सक्दैनौँ लाखौँ विद्यार्थीहरूलाई यस्तो विडम्बना छ त राख्नु छौँ जब मान्छे बाह्र पास गर्छ अनि उसले सपना हुन्छ उसले सपना देख्न थाहा छ म अस्ट्रेलिया जान्छु म क्यानाडा जान्छु म अमेरिका जान्छु म युरोप जान्छु म खाडी ग्रुप जान्छु कस्तो अवस्था छ कहाँ छौँ हामी यो गम्भीर प्रश्न हो हाम्रो देशमा पराष्ट्र मान्छु जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन विकास असम्भव लेखेर राख्नु हिम्मत गर्नुहोस् साहस गर्नुहोस् मैले प्रधानमन्त्री प्रचण्डलाई भनेको छु अब तपाईँहरूको मुह छ नि जनतातिर हुनु पर्यो आफ्ना नाता गोतातिर होइन जनतामुखी नेता चाहियो जनमुखी नेता चाहियो र जनताको लागि काम गर्ने नेता म देशको जनताले गर्दैछु
सो सम्बन्ध अथवा अन्य देशसँगको सम्बन्धमा केही प्रगति उन्नति भएको छ परराष्ट्र क्षेत्रमा नेपालले काम गरेको छ इराक र हमासको बीचमा युद्ध हुँदा त्यहाँ विचलित भएका नेपालीहरूले तपाईले गएर उद्धार गर्नु म तपाईले पछ्याउन गर्न चाहन्छु तर बीपी जोशी भाइ हामीले बीपी जोशीको उद्धार गर्न सकेन परराष्ट्र ज्यू तपाईले कोर गर्नु भएको छ तर बीपी जोशीलाई हामीले उद्धार गरेर स्वदेशमा सकुशल ल्याउनु पर्छ अनि मात्र नेपालको शिर ठाडो हुन्छ नेपालको परराष्ट्र मन्त्री भनेको वावा एमपी साउदरान भन्छ बिपिन जोशी आज रुस र युक्रेनको बीचमा लडाईँ देखेर किन नेपालीहरू मरिरहेका छन् कस्तो अवस्था छ देशको परराष्ट्र ज्यू त्यसैले तपाईँको नेतृत्वमा यो देशमा परराष्ट्र क्षेत्रमा राम्रो काम नेपालको परराष्ट्र नीति र कुटनीति चातुर्यता देखाउनुहोस् देखाउनु भएको छ आगामी दिनमा राम्रो काम गर्नुहोस् तर देशमा जनता रोइरहेको छ जाजरकोटमा जानुहोस् पश्चिम रुकुममा जानुहोस् परराष्ट्र मान्छेहरू त्यहाँ जनता पहाडमुनि बस्न पाएका छैनन् चिसोमा कठ्याङ्ग्रेर उनीहरू रोइरहेका छन् सुत्केरी ती महिला गर्भवती ती महिलाको पीडा डर लाग्दैछ म बिहान पनि बोल्छु बेलुका पनि बोल्छु रेडियोमा टेलिभिजनमा अनलाइनमा रिपोर्टर्स क्लबमा तर के गर्ने परराष्ट्र हुन्छ देश बनेन देशमा विकास भएन देशमा भ्रष्टाचार अन्त्य भएन र देशमा सुशासनको प्रत्याभूति नेपाली जनताले पाएनन् अब पाउने आशाका साथ म यो मिडियालाई पनि धेरै धेरै शुभकामना दिँदै अबको मेरो एजेन्डा भनेको यो देशलाई जबसम्म भ्रष्टाचार मुक्त गर्न सकिँदैन तबसम्म देशमा एउटा अभियान सुरु गरेर भ्रष्टाचारीहरूलाई कानुनी कठेरामा ल्याएर देशमा समग्र विकासको लागि र यही देशमा युवाहरूलाई विद्यार्थीहरूलाई पढ्न सक्ने अवस्था बनाउन मिडियाबाट खबरदारी गरिरहन्छु थ्याङ्क यू सो मच नमस्कार सबैलाई